स्क्रिन भिजिबल छ साथीहरु भन्नुस् त फीडब्याक दिनुस् त स्क्रिन भिजिबल छ कि छैन यहाँहरुले स्क्रिन देख्नु भएको छ कि छैन जानकारी गराइदिनुस् अनि हामी लगातार अगाडि बढिहाल्छौ आजको हाम्रो विषयवस्तु चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 रहेको छ साथीहरु यो विद्यालय शिक्षासँग सम्बन्धित रहेर राष्ट्रिय शिक्षा नीति एउटा मार्गदर्शक दस्तावेज हो है ल ठीक छ भन्नुभएको छ थ्याङ्क यू मार्गदर्शक दस्तावेज हो नीति त हामीले होइन नेपालको संविधान पढिरहँदा फेरि पनि नीति पढ्यौँ है त्यहाँ हामीले शिक्षाका त्यहाँ हामीले राज्यका 13 नीति छन् भनेर रा कृषि विकास प्राणास रसा न्याप भनेर बकाई गरी सूत्रै गराएर लेखेर पढाएका छौँ साथीहरू त्यहाँ अरू थप के भनेको थियो भन्दा हामीले होइन नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति चाहिँ 15 छन् ती सबभन्दा धेरै हुन् ती मध्ये करिब 4 चाहिँ शिक्षासँग सम्बन्धित छन् है सुरुका भनेर छलफल गरेको थियौँ साथीहरू यो चाहिँ ती नीतिहरू बाहेक अरू नीतिहरू हुन् जुन राष्ट्रिय शिक्षा नीति भनेर नै मन्त्री परिषदले स्वीकृत गरेर लिएर आएको नीति छ विद्यालय शिक्षासँग सम्बन्धित अगाडि बढौँ है त ल यो बडै महत्त्वपूर्ण छ है साथीहरू ख्याल गर्नु होला राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भएको भन्ने प्रश्न आउन सक्छ तपाईँलाई 2076 कार्तिक 18 गते 2076 कार्तिक 18 गते है 2076 कार्तिक 18 गते छ यो 7/6/7/1/8 छ अब कसरी सम्झिनुहुन्छ 76 कार्तिक 18 भनेर याद गरेको मैले चाहिँ तपाईँहरू पनि यस्तै यस्तै तरिकाबाट याद गर्नुपर्छ साथीहरू 76/7/18 अब दूरदृष्टि भन्यो नि यो दूरदृष्टि पनि आउन सक्छ साथीहरू जस्तै प्रश्न कसरी आउन सक्छ भन्दा शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण र समृद्धि राष्ट्रिय शिक्षा नीति 2076 हो के हो दूरदृष्टि हो कि लक्ष्य हो कि गन्तव्य हो कि होइन यस्तोहरू पनि विकल्प राखेर दिन सक्छ है त अब तपाईँले याद गर्नु पर्यो यसलाई चाहिँ मैले चाहिँ दृष्टि समृद्धि भनेर याद गरेको शिक्षित सभ्य स्वस्थ सक्षम जनशक्ति के चाहिँ सम्झिन सक्नुहुन्छ यति याद गर्नु पर्यो दृष्टि समृद्धि यति यति याद गर्नुभयो भने पनि लगभग लगभग भेट्छ अप्सन अनुसार हुन्छ है साथीहरू अब लक्ष्यले चाहिँ मैले प्रमु भनेर पढेको साथीहरू आफूले पढ्दा नि सबै तहको शिक्षालाई प्रतिस्पर्धी प्रविधि मैत्री होइन त प्र भनेको के हो एउटा प्रबाट प्रतिस्पर्धी अर्को प्रबाट प्रविधि मैत्री अनि रोबाट रोजगारमूलक र ऊबाट उत्पादनमुखी सबै तहको शिक्षालाई प्रतिस्पर्धी प्रविधि मैत्री र रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने ल तिनवटा कुराहरू यसमा याद गर्नु एउटा कहिले स्वीकृत भयो मन्त्री परिषदबाट अर्को दूरदृष्टि के हो र अर्को लक्ष्य चाहिँ के हो त भन्ने कुरा ख्याल गर्नु पऱ्यो लेख्दै जानुहोस् त साथीहरू लेख्दै जानुहोस् है लेख्दै जानुहोस् साथीहरू सकिएपछि सकियो भन्नुभयो है साथीहरू स्वीकृत भएको
2076-718 2076-718 दूरदृष्टि शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण समृद्धि अनि लक्ष्य चाहिँ सबै तहको शिक्षालाई प्रप्र रहु गराउने प्रप्र रहु भनेको प्रतिस्पर्धी प्रविधि मैत्री रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधनको विकास गर्ने भन्ने कुरा रहेको छ लेख्नुहोस् है त यो परीक्षा त्यसैले महत्त्वपूर्ण छ यो अलिक भेग पनि छ साथीहरू हेरौँ सकेसम्म म यसलाई अलिक सरलीकृत ढङ्गबाट लिएर आउने प्रयास चाहिँ गरेको छु ल सक्यो भन्दा चाहिँ साथीले अगाडि बढौँ है राष्ट्रिय शिक्षा नीति 2076 का राष्ट्रिय शिक्षा नीतिका उद्देश्य हुने नजुकिनुला तपाईँको राष्ट्रिय उद्देश्य भनेको फेरि फरक हो नि राष्ट्रिय शिक्षा नीतिका उद्देश्य त्यो एउटा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भने त 12 छन् नि होइन हामीले आलोक श्री भनेर आलोक श्री सप्रामा वैश्य काजोल राष्ट्र समृद्ध हुने भनेर बढेको छौँ है त्यसलाई ख्याल गर्नु होला यो राष्ट्रिय शिक्षा नीतिका उद्देश्यहरू हुन् कतिवटा छन् 13 छन् के हुन् पनि हामी छलफल गर्छौँ त्यसपछि राष्ट्रिय शिक्षा नीतिका रणनीतिहरू छन् रणनीति कतिवटा 33 अनि नीति कतिवटा भन्दाखेरि 55 र कार्यनीति कतिवटा भन्दा कार्यनीति भन्दाखेरि 306 अब यो 306 कार्यनीतिहरूको कुरा सम्भव हुँदैन साथी मुख्य मुख्य कुराहरू हेर्ने हो परीक्षाको दृष्टिकोणले मुख्य मुख्य कुराहरू हेरेर जान्छौँ हामी ठुलो डकुमेन्ट छ है मैले फेरि एकचोटि भने राष्ट्रिय शिक्षा नीतिको उद्देश्यहरू 13 रणनीतिहरू 33 रणनीतिहरू 33 यसपछि नीति भन्दाखेरि 55 कार्यनीति भन्दाखेरि 306 यति याद गर्नु अर्को पनि प्रश्न हजुरलाई कसरी आउन सक्छ भन्दा राष्ट्रिय शिक्षा नीति 2076 जारी भएपछि खारेज गरेका नीतिहरू कुन कुन हुन् हेर्नुहोस् त राष्ट्रिय शिक्षा नीति 2076 जारी भएपछि खारेज गरेका नीतिहरू कुन कुन हुन् भन्न आउन सक्छ कतिवटा भन्दा 5 भए कतिवटा भन्ने प्रश्न महत्त्वपूर्ण नरहन सक्छ तर कुन कुन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ सुरुमा छ शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062 अनि अनौपचारिक शिक्षा नीति 2063 अनि उच्च शिक्षा नीति 2072 अनि प्राविधिक र व्यावसायिक एवं तालिम नीति 2069 र अर्को अपाङ्गता भएका बालबालिकाको लागि समावेशी शिक्षा नीति 2073 यिनीहरूले चाहिँ खारेज गर्यो कसले खारेज गर्यो भन्दाखेरि प्रज्ञानजीले पहिलाको देखाउनु सक्नुभएको छ मैले सर्टली देखाइहालेँ नि त यही हो है प्रज्ञानजी सुरुको टाइटल यो भयो एकछिन सर्ट लिनु होला त्यसपछि यो भयो स्क्रिनसट लिनु होला है अनि हामी तेस्रो स्लाइडमा छौँ तपाईँलाई परीक्षामा राष्ट्रिय शिक्षा नीति 2076 जारी भएपछि खारेज गरिएको नीति तलको कुन हो कुन होइन जस्तो प्रश्न आउनसक्छ यति कुरा ख्याल गर्नु र ल लेख्नुहोस् म लेख्ने एकैछिन समय दिन्छु यहाँहरूलाई याद गर्नु पऱ्यो साथीहरू नीतिका उद्देश्य भन्यो भने 13 रणनीतिहरू भन्दाखेरि 33 नीति मात्रै भन्दा 55 कार्यनीति भन्दा 306 ल लेख्नुहोस् सक्यो भने सक्यो भन्नुहोस् है साथीहरू
रयल गर्दै पनि जानु होला नीतिका उद्देश्य भन्दाखेरि उठिएर अब यो खारेज भएको नीतिहरू यसपछि चाहिँ राष्ट्रिय शिक्षा नीति नै लागू भयो यी नीतिहरू स्वतः खारेज भयो र शैक्षिक जनशक्ति विकास केन्द्र अहिले शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने छैन सिएचआरी अन्तर्गत छ अनौपचारिक शिक्षा नीति भन्ने भयो उच्च शिक्षा नीति 2072 यो सिटिभिटीको तालिम नीति अपाङ्गता भएका बालबालिकाका लागि समावेशी शिक्षा नीति गरेर रहेका छन् सर ल सकियो साथीहरू के छ लेख्दै हुनुहुन्छ सकियो जानकारी गराउनुहोस् है तपाईँलाई यो नोट दिँदाखेरि पनि हुन्थ्यो होला हुनु त होइन त्यसरी अब कपीमा चाहिँ हुँदैन भन्ने हो ल सकियो भन्नुभएको छ अगाडि बढौँ है त राष्ट्रिय शिक्षा नीतिका उद्देश्यहरू चाहिँ 13 रहेका छन् अब यसको सबै कण्ठ गर्ने होइन साथीहरू कण्ठ गर्ने होइन कसरी याद गर्ने म एउटा एउटा वे भन्छु जस्तै सुरुमा पढ्दाखेरि हामीले पढ्ने भनेको प्रारम्भिक बाल विकास तथा शिक्षा हो है सुरुमा पढ्दाखेरि पढ्ने भनेको प्रारम्भिक बाल विकास तथा शिक्षा हो केटकेटी पढ्ने त्यसपछि के को पाला आउँछ भन्दा आधारभूत शिक्षाको पाला आउँछ हेर्नुहोस् है आधारभूत शिक्षा कस्तो गराउनु त तपाईँ लेख्नुभयो भने चाहिँ यहाँबाट लेख्नुहोस् है जस्तै प्रारम्भिक बाल विकास र शिक्षालाई गुणस्तरीय प्रभावकारी बनाउनु यति मात्र लेख्नुहोस् नोट चाहिँ कम्प्लिट नोटमा आउँछ अनि त्यसपछि दुईमा आधारभूत शिक्षालाई अनिवार्य निशुल्क शिक्षा प्रत्याभूति दिनु भन्ने लेख्नुहोस् सर्वव्यापी जीवनोपयोगी प्रतिस्पर्धी गुणस्तरयुक्त भन्ने कुरा छ खुलाना गुरुङले आधारको शिक्षा अनिवार्य निशुल्क अब गुणस्तरीय माध्यमिक शिक्षा चाहिँ निशुल्क पहुँच यो लेख्दा फेरि भयो प्रतिस्पर्धी सिपयुक्ता उत्पादनशील जनशक्ति भन्ने अलि लेस इम्पोर्टेन्ट हुनसक्छ परीक्षा देशले माथिको प्रारम्भिक बाल विकास शिक्षा बुझ्नुहोस् दोस्रो आधारको अनिवार्य निशुल्क हुन्छ भने ख्याल गर्नुहोस् अब माध्यमिक निशुल्क हुन्छ भने याद गर्नु त्यसै चारमा छ प्राविधिक तथा व्यवसाय शिक्षा र तालिमको अवसरलाई चाहिँ समतामूलक र समावेशी रूपमा स्थापित गर्ने भनेर लेख्नुहोस् जुन जुन रेडमा लगाइरहेको छ अर्को कलरमा छ नर्मली तिनीहरूलाई बढी फोकस गरेर लेख्दाखेरि हुन्छ फुल नोट दिन्छ हामी है फुल नोट आउँछ साथी तपाईँलाई नोट पनि टिप्नु भइरहेको छ यो पनि आउँछ नियमित कक्षामा भर्ना हुनुभएको साथीहरूलाई आउँछ एपमा राख्नुहुन्छ उहाँले लिँदै जानुहोस् है लिँदै जानुहोस् है
अनि सर्ट गराउने हुन्छ है सर्ट मैले जुन जुनलाई त्यहाँ हाइलाइट गरेको छु तिनीहरूलाई तिनीहरूलाई टिप्नुहोस् त्यति गर्दाखेरि हुन्छ गुणस्तरीय शिक्षालाई पर सुरुको चाहिँ प्रारम्भिक र बालविका शिक्षालाई गुणस्तरीय प्रभावकारी बनाउने दोस्रोमा आधारभूत शिक्षामा अनिवार्य र निशुल्क शिक्षाको प्रत्याभूति गर्नु तेस्रोमा माध्यमिक शिक्षामा निशुल्क पहुँचको कुरा आउँछ चौथोमा प्राविधिक तथा व्यवसायिक शिक्षा र तालिमको अवसरलाई समावेशी तथा एवं समतामूलक भन्ने कुरा आउँछ है के छ सक्नुभयो साथीहरू हामी राष्ट्रिय शिक्षा नीतिका उद्देश्यहरूमा छौँ राष्ट्रिय शिक्षा नीतिका 13 उद्देश्यहरू रहेका छन् र यो चौथो उद्देश्यसम्म हामीले छलफल गरौँ सुरुमा प्रारम्भिक र बाल विकास छ दोस्रोमा आधारभूत शिक्षाको कुरा छ तेस्रोमा माध्यमिक शिक्षाको कुरा छ चौथोमा यो प्राविधिक तथा व्यवसायिक तालिमको कुरा छ अगाडि बढौँ है त ल प्रश्न 5 ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माणका लागि उच्च शिक्षाको पहुँच र गुणस्तर अभिवृद्धि गर्ने के गर्ने त अब यहाँ उच्च शिक्षाको कुरा आयो साथीहरू हेर्नु त उच्च शिक्षाको कुरा आयो ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माणका लागि उच्च शिक्षाको पहुँच र गुणस्तर अभिवृद्धि गर्ने अघिसम्म माध्यमिक थियो नि ख्याल गर्नुभएको थियो है माध्यमिक थियो सिटिभिटी थियो त्यसो उच्च शिक्षा है उच्च शिक्षाको पहुँच र गुणस्तर अभिवृद्धि गर्ने भनेर लेख्न सक्नुहुन्छ तपाईँले अब यो केही दक्ष वैज्ञानिक नवप्रवर्तक भन्ने कुराहरू त्यसपछि आउँछ अब दोस्रोमा छ के यो यसको दोस्रोमा यो स्लाइडको दोस्रोमा समग्रमा 6 नम्बरमा पूर्ण साक्षर मुलुक बनाउने त भन्यो हेर्नुहोस् है नेपाललाई पूर्ण साक्षर मुलुक तुलै अनौपचारिक वैकल्पिक परम्परागत र खुल्ला शिक्षाका माध्यमबाट कस्तो सिकाइ संस्कृति आजीवन सिकाइ संस्कृतिको विकास गर्ने भन्यो पूर्ण साक्षर कसरी बनाउने भन्ने प्रश्न आउन सक्छ 4 विकल्प छन् यहाँ एउटा अनौपचारिक छ अर्को वैकल्पिक छ अर्को परम्परागत छ र अर्को खुल्ला छ है साथीहरू यति ख्याल गर्नु पर्यो अनि त्यसपछि यसले आजीवन सिकाइ संस्कृतिको विकास गर्दछ आजीवन सिकाइ संस्कृति भनेको सधैँ सिक्ने होइन सधैँलाई सिकाइरहने दीर्घकालीन भन्न खोजेको अब 7 सबै प्रकारको अपाङ्गता भएका व्यक्तिका लागि अब यसमा अपाङ्गता भएका व्यक्तिहरूको कुरा आउँछ सबै प्रकारको अपाङ्गता भएका व्यक्तिका लागि गुणस्तरीय शिक्षाको पहुँच सुनिश्चित गरी जीवन पर्यन्त शिक्षाका रूपमा शिक्षाको माध्यमबाट मर्यादित जीवनयापन गर्न सक्षम र प्रतिस्पर्धी नारी तयार गर्ने ल यसमा अपाङ्गता भएका व्यक्तिलाई मर्यादित जीवनयापन गर्न सक्षम बनाउने भन्दाखेरि हुन्छ ल यति लेख्नुहोस् त ल नभए यहाँ स्क्रिन सट गर्दा नि हुन्छ साथीहरू यसलाई
लेख्दा बढी टाइम टेकिङ लाग् हुन्छ भन्ने जस्तो लाग्छ नि, स्क्रिनसट गर्दा नि हुन्छ। मैले नोटमा चाहिँ फुल नै दिनुपर्छ लगभग, होइन मेन कुरा नछुटाएर भन्ने आशयले मैले चाहिँ अलिक पुरै लिएर हेरेको छु। तपाईँहरू लेख्दा चाहिँ अलिक सर्टमा लेख्नुहोस्, मैले भनेको चाहिँ लेख्नुहोस्। अगाडि बढौँ है, साथीले सक्यो भन्नुभएको छ। आठ, आठमा चाहिँ अब यस्तो छ, यो शिक्षा प्रणाली विभिन्न अवयवमा रहेर सेवा प्रणालीलाई सेवा प्रवाह गर्ने जुन जनशक्ति छन् नि तिनीहरूलाई उत्कृष्ट नतिजा प्रदर्शन गर्न पेसागत योग्यता, सक्षमता, इमान्दारी तर प्रतिबद्ध र जवाफदेता हो, सही सुशासन कायम गर्ने भनेर बुझ्दा नि हुन्छ। छैन सक्यो भन्नुभयो चाहिँ साथीले पढ्नुहोस् है, त ल सक्नुहोस् है। सकेपछि सक्यो भन्नुहोस् है साथीहरू। ठिकै छ एन्जेल जी, लेख्दै जानुहोस्। लेख्ने टाइम, लेख्नेले चाहिँ टाइम लिन्छ होइन, अब यो नेचरै त्यस्तै छ, लेखेर गइरहेको छौँ फेरि। भयो साथीहरू, ल अगाडि बढौँ है त। आठ, यसमा शैक्षिक सुशासन भन्ने कुरा महत्त्वपूर्ण हो साथीहरू। तल हेर्नु त यहाँ शैक्षिक सुशासन कायम गर्नु, शैक्षिक सुशासन है, शिक्षा प्रणाली विभिन्न अवयवमा रहेर काम गर्दाखेरि योग्यता, सक्षमता, इमान्दारिता, प्रतिबद्धता, जवाफदेहिता सुनिश्चित गर्ने र शैक्षिक सुशासन कायम गर्ने कुरा महत्त्वपूर्ण रहन्छ। अनि नौ नम्बरमा अलि फरक छ हेर्नुहोस् त, यो सार्वजनिक तथा निजी दुईटा छन् नि, सार्वजनिक तथा निजी शैक्षिक क्षेत्रका विद्यमान असल अभ्यास बेस्ट प्र्याक्टिसेसलाई सम्मिलन भनेको फ्युजन गर्दै निजी लगानीका शिक्षण संस्थाहरूको प्रभावकारी परिचालन गर्ने, नियमन गर्ने,
एवं सार्वजनिक शिक्षा प्रणाली को रूपांतरण को प्रक्रिया में सबलीकरण कर सार्वजनिक र निजी शिक्षा असल अभ्यास दुईटे का राम्रो अभ्यास होने फ्यूजन कराने कि मिलाने रो परिचालन करें तो समग्र शिक्षा प्रणाली नहीं विशेष सार्वजनिक शिक्षा प्रणाली को रूपांतरण को सबलीकरण करने भाई माथिको सचिव सुशासन कायम गर्ने अनि यो नौ नम्बरको चाहिँ निजी र जुन सार्वजनिक सचिव संस्थाहरू छन् तिनीहरूको राम्रो अभ्यासहरूको मिक्स गरेर फ्युजन गरेर अनि सार्वजनिक शिक्षा प्रणालीमा रूपान्तरण ल्याउने ट्रान्सफर्मेसन ल्याउने भन्छ तपाईँहरूले फुलमा स्क्रिनसट गर्नुहोस् अनि मैले भनेको जसरी सर्टमा लेख्नुहोस् कि लेख्दै जानुहोस् साथीहरू लेख्दै जानुहोस् अलिक सर्टमा लेख्नुहोस् त्यसलाई हामी राष्ट्रिय शिक्षा नीतिको उद्देश्यहरू छ यो यसमा स्वच्छ सुशासनको कुरा र अर्को नम्बरमा चाहिँ सार्वजनिक र निजी शैक्षिक क्षेत्रका बेस्ट प्र्याक्टिसेसलाई फ्युजन गर्ने मिलाउने भन्ने कुरा छ सकिएपछि सक्यो भन्नुहोस् है साथीहरू राष्ट्रिय शिक्षा प्रणाली समग्र व्यवस्थापन गर्ने कुराहरू यो राष्ट्रिय शिक्षा नीतिले लिएको छ राष्ट्रिय शिक्षा नीति आफैमा एउटा मार्गदर्शक नीति हो यो मूल शिक्षा क्षेत्रको मूल मार्गदर्शक दस्तावेज हो राष्ट्रिय शिक्षा नीति 2076 कार्तिक 18 गते आएको छ त्यो कुरा ख्याल गर्नु पऱ्यो 13 यसका यस नीतिको उद्देश्यहरू छन् ती कुराहरू याद गर्नुहोस् है अलिकति भेग जस्तो लाग्न सक्छ यो यी कुराहरू तर हेर्न पर्ने हुन्छ साथीहरू कोर्समा भएको कुराहरू ल अगाडि बढौँ सक्यो भन्नुभयो साथीहरू दस नम्बरमा छ यसमा चाहिँ यो शैक्षिक गुणस्तर मानक र मापदण्ड तयार गर्ने भनौँ न यसलाई बढी जोड गर्नुहोस् शैक्षिक गुणस्तर मानक तथा मापदण्ड तयार गर्ने एघार नम्बरमा त यो फर्मल नन फर्मल इनफर्मल होइन यी शिक्षाहरूबिचको अन्तर सम्बन्ध स्थापित गरेर योग्यताको समकक्षता इको भ्यालेन्सी गतिशीलता मोबिलिटी र पारगम्यता प्रिभिबिलिटी भनेछ पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु भन्ने चाहिँ
एघारौँ नम्बरको उद्देश्य रहेको छ। एघारौँ नम्बरको उद्देश्य यो छ साथीहरू। मैले फेरि एकचोटि भने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव तथा अभ्यासका समेतको आधारमा शैक्षिक गुणस्तर मानक र मापदण्ड तयार गर्छ, यसले गर्ने भनेर नीति राखेको छ। यी सबै लागू हुनुपर्छ भन्ने छैन साथीहरू, यो लिएको नीति हुन्, कति लागू भयो भएन पछिका कुराहरू रहन्छ। अब अर्को त मैले भनिहालेँ, त्यो मापदण्ड तयार गर्नेपछि अर्को फर्मल, नन फर्मल, इनफर्मल होइन, यिनीहरूको चाहिँ पारगम्यता, त्यसपछि गतिशीलता र समकक्षताको सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु भन्ने रह्यो साथीहरू। ल लेख्दै जानुहोस्। धेरै जानुहोस् है, यसमा मेरो एक्सप्लेनेसन अलिक छिटो हुन्छ लेखाइमा भन्दा, यहाँको लेखाइ चाहिँ उही गतिको हुन्छ, त्यही भएर थोरै ग्याप जस्तो देखिन्छ साथीहरू, त्यस्तो नसम्झिनु होला। ल अगाडिको शैक्षिक गुणस्तर मानक र मापदण्ड तयार गरौँ, अर्को चाहिँ इनफर्मल फर्मल नन फर्मल नन फर्मल जस्ता शिक्षाको स्वरूपहरू लिनुहोस् साथीहरू, यिनको अन्तर सम्बन्ध कायम गरेर योग्यताको समकक्षता समकक्षता होइन समकक्षता इको भ्यालेन्सी भन्ने जस्तो कुरा आउँछ, त्यसपछि गतिशीलता मोबिलिटीको कुरा आउँछ, यो चलायमान कुरा आउँछ, अनि त्यसपछि पारगम्यता पारगम्यता भनेको अब अलिक निपुण रहने कुराहरू यसमा सुनिश्चितता हुन्छ, त्यसको आधारमा अन्त त्यसलाई आधार मान्दै राष्ट्रिय पाठ्यक्रम प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्ने कुरा हुन्छ। ल ल्याउनुहोस् राष्ट्रिय शिक्षा नीति 2076 हामी छलफल गरिरहेका छौँ। के छ सक्नुभयो साथीहरू? सक्यो भए सक्यो भन्नु होला है, एउटै कुरालाई म दुई तिन पटक भनिराखेको छु साथीहरूलाई, ताकि यी कुराहरू अलि हेबिसिटेट पनि हुँदै जाओस् भनेर, अनि अर्को यसरी चाहिँ मसँग अलिक बढी समय रहन्छ साथीहरूसँग भन्न अगाडि बढौँ है त साथीहरू, अगाडि बढौँ है त। ल यो राष्ट्रिय शिक्षा नीतिको उद्देश्यहरूको चाहिँ अन्तिम स्लाइड पनि हो, नीतिहरूको नीतिको उद्देश्यको चाहिँ है, त्यसपछि हाम्रो कार्यनीतिहरू छन् होइन, अरू थप व्यवस्थाहरू छन्, ती कुराहरू अर्को कुरा रह्यो, तिनीहरूमा पनि हामी जान्छौँ। अर्को रहेको छ शिक्षा प्राप्तिको संवैधानिक र कानुनी दायित्व पुरा गर्न राष्ट्रिय प्राथमिकताका आधारमा पर्याप्तता, एउटा पर्याप्तता, अर्को समन्वय समन्वयिकता, अर्को प्रतिफलमुखी होइन सफिसियन्सी हुनु पर्यो शैक्षिक लगानी, त्यसपछि समन्वयिक हुनु पऱ्यो, सबैलाई वितरण गरेको हुनु पऱ्यो शैक्षिक लगानी, अर्को प्रतिफुल मुखी पनि हुनु पऱ्यो, रिजल्ट ओरिएन्टेड नै हुनु पऱ्यो,
होइन बेस्ट भ्यालु फर मनी, पैसा खर्च गरिसकेपछि त्यही अनुसारको लगानी आउने खालको पनि हुनु पर्यो, यही कुराहरूलाई सुनिश्चित गर्ने भन्छ एउटा चाहिँ है। अनि अन्तिम रहेको छ वैज्ञानिक चिन्तन व्यवहारको विकास गर्दै विज्ञान र प्रविधिलाई शिक्षा प्रणालीमा लिएर आउने भन्छ, आधुनिक प्रविधिलाई राष्ट्रिय विकासमा प्रयोग गर्ने भन्न खोजेको है। ल हेर्नुहोस् लेखिरहनु होला है, दुईवटा कुरा ख्याल गर्नुहोस्, एउटा त्यो एउटैमा तिनवटा कुराहरू छ, जस्तै राष्ट्रिय प्राथमिकतामा पर्याप्त तथा एउटा अर्को समन्वयकता र प्रतिफलमुखी हुने गरेर स्वच्छ लगानी सुनिश्चित गर्नु। स्वच्छ लगानी त गर्ने हेर्नुहोस् है, स्वच्छ लगानी त गर्ने तर के कुरा सुनिश्चित हुनु पर्यो भन्दा एउटा पर्याप्तता हुनुपर्छ, अर्को समन्वय पनि हुनुपर्छ कि कसलाई बढी लगानी गर्नुपर्ने छ होइन, कसलाई कम लगानीले पनि उच्च प्रतिफल आउँछ त्यो कुराहरू हेर्नु पर्यो। अब अर्को प्रतिफलमुखी रिजल्ट ओरिएन्टेड चाहियो, प्रोसेस मात्रैले भएन प्रोडक्ट पनि चाहियो भन्ने कुरा हेर्नु पर्यो। अब अर्को चाहिँ अब आधुनिक प्रविधिलाई राष्ट्रिय विकासमा प्रयोग गर्ने होइन, विज्ञान प्रविधिलाई शिक्षा प्रणालीमा एकीकृत गर्ने लिएर आउने इन्टिग्रेसन गर्ने आइसिटी एन्ड साइन्स साइन्स कन्सेप्ट। ल लेख्नुहोस् सक्यो भइसक्यो भन्नुहुन्छ साथी, अगाडि बढाउँ है त। ल सक्यो भन्नुभयो साथीहरू, अब यसमा के छ भन्नुहोला भन्दा मुख्य व्यवस्थाहरू हो साथीहरू, यहाँ थोरै चेक जस्तो भयो भन्नुहोस् है त। राष्ट्रिय शिक्षा नीतिका मुख्य व्यवस्थाहरू भन्ने कुराहरू यसमा रणनीतिहरू मिलेर हेर्नु त, मुख्य नीति कार्यनीतिहरू प्रारम्भिक बाल विकासको सवालमा के छ भन्ने कुरा अबको विषयवस्तु छ। प्रारम्भिक बाल विकास र शिक्षामा बाल विकास सहजकर्ताको योग्यता माध्यमिक शिक्षा परीक्षा भनेको 10 कक्षा हामीले बुझ्ने भाषामा यासी यासी बनाउने कुरा यसले गर्छ है। बाल विकासमा सहजकर्ता हुन्छन् नि उनीहरूको
सोची होगी तो दस कक्षा या सी चाहे गराउने भन्छ एउटा। अब हामीले थाहा भएकै कुरा हो, प्रारम्भिक बाल विकास र शिक्षा भनेको 4 वर्ष उमेर पुरा गरेका बालबालिका दिने 1 वर्ष शिक्षा हो, यो कुरा याद भइहाल्यो। अनि अर्को बाल विकासको नक्साङ्कन भनेको छ र बाल उद्यानको व्यवस्था गर्ने, होइन बाल उद्यानको व्यवस्था गर्ने भन्ने कुराहरू एउटा नीति छ यो प्रारम्भिक बाल विकास र शिक्षा सँगसँगै। अब अरूमा हामी छलफल गर्छौँ। लेख्दै जान्छ है, मुख्य मुख्य नीति र कार्यनीतिहरू। अब सबै कुरा चाहिँ सकिँदैन साथीहरू, यसको धेरै छन्, अघि हेरिहाल्यौँ 306 वटा मेन मेन कुराहरू चाहिँ छलफल गरेर जान्छौँ र त्यसैबाट पढ्ने सम्भावना बढिरहन्छ। अगाडिको लक्ष्य हेर्नु होला अनि दूरदृष्टि हेर्नु होला। यसमा दुईवटा टेल्ने कुरा मात्रै याद गर्नुहोस्। प्रारम्भिक बाल विकास र शिक्षा भनेपछि एउटा पढाउने टिचरको त्यहाँको सहजकर्ता योग्यता यासी हुनु पऱ्यो, 10 कक्षा माध्यमिक शिक्षा परीक्षा, त्यो नीति राखेको छ यसले। अनि अर्को अब 4 वर्ष उमेर पुरा गरेको बालबालिकालाई दिने 1 वर्षको शिक्षा, त्यो छ। त्यसपछि बाल विकासको नक्साङ्कन छ र बाल उद्यानको व्यवस्था छ, बाल उद्यानको व्यवस्था छ। यो प्रारम्भिक बाल विकास तथा शिक्षा अन्तर्गत हो है यी कुराहरू चाहिँ। ल लेख्दै जानुहोस् र सकिएपछि सकियो भन्नु होला है साथीहरू। सकिएपछि सकियो भन्नु होला है। ल अगाडि बढौँ है त। राष्ट्रिय शिक्षा नीतिका रणनीतिहरू भन्ने छ साथीहरू, हेर्नुहोस् त, राष्ट्रिय शिक्षा नीतिका रणनीतिहरू भन्ने छ। अब यसको पूर्वाधार सहितको कम्तीमा 1 वर्षको बाल मैत्री प्रारम्भिक बाल विकासको अवसर विस्तार गर्ने, कति वर्षको भन्दा 1 वर्षको प्रारम्भिक बाल विकासको अवसर विस्तार गर्ने कस्तो हुनु पर्यो, पूर्वाधार सहितको हुनु पर्यो, पूर्वाधार सहितको। अब दोस्रोमा अघि हामीले छलफल गरिरहेको थियौँ नि यो, हेर्नुहोस् त, अनिवार्य तथा निशुल्क
निःशुल्क आधार शिक्षक प्रत्यावर्ति गर्नलाई उत्प्रेरणात्मक उपाय अवलम्बन गर्ने अनिवार्य तथा निःशुल्क आधार शिक्षक। अब यो माध्यमिक तहको अघि त्यो पहुँच सुनिश्चित गर्नलाई औपचारिक हुनसक्यो, अनौपचारिक हुनसक्यो, वैकल्पिक हुनसक्यो, खुल्ला शिक्षा प्रणाली हुन्छ। स्कुलहरू पनि खुल्ला विद्यालयहरू पनि छन् कि साथीहरू कतिपय नियमित पढ्न जान नसक्नेलाई कन्ट्याक्ट सेसनमा जाने र परीक्षा दिने पास गर्ने। त्यस्तै यो सिटी भिटीका कुरा आउँछन्। अब प्राविधिक तथा व्यवसायिक शिक्षा तथा तालिम यसमा पिछडीका वर्ग क्षेत्र समुदायलाई समेट्न विशेष सहुलियत दिने नीति अख्तियार गर्यो। ल लेख्नुहोस् धेरै जानुहोस् है। हामी एकाएकबाट साथीहरू नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था पढ्यौँ, विद्यालय शिक्षाको संरचना र प्रकार पढ्यौँ, राष्ट्रिय शिक्षक राष्ट्रिय उद्देश्य र तह सक्षमता पढ्यौँ, शिक्षा 2028 पढ्यौँ, शिक्षक सेवा नियमावली 2057 पढ्यौँ। पछाडि जोडिनु भएको साथीहरू चाहिँ नातिनु होस्, तपाईँको फेरि क्लास हुन्छ पछि छुट्टीको क्लासहरू हामी फेरि आउँछौँ। त्यस्तै अनिवार्य तथा निःशुल्क शिक्षा 2075 पढ्यौँ, स्थानीय सरकार सञ्चालन 2074 पढियो, अब हामी राष्ट्रिय शिक्षा नीति 2076 छौँ। त्यसपछि इन्चोल घोषणा र दिग विकासका लक्ष्यहरू छन् साथै दिग विकासका 17 लक्ष्य पनि भोग्नुपर्छ सर्वप्रथम पारेर। सकिएपछि सकियो भन्नु होला साथीहरू, आजलाई हामी यो खाले सेसन यति मात्रै गर्छौँ होला साथीहरू। दुई तिन मिनटको रफ्तारपछि, दुई तिन मिनटको समयपछि क्वेसन एन्सर सेसनमा जान्छौँ है। लेख्नु साथीहरू, लेखेर सकेपछि हामी क्वेसन एन्सर फर्मेटमा जान्छौँ।
ल म एकछिन स्टप सेयर गर्छु साथी है, अब एक दुई मिनट होल्ड गर्नु ल, अनि उहाँले त्यो फर्मेटमा पठाउनु भएको होला सदाको जसरी, मैले इमेल गरेको थिएँ त्यसबाट जान्छु साथी है। एक दुई मिनट है साथीहरूलाई, म इमेल डाउनलोड गरिहाल्छु, उहाँहरूले पठाउनु भएको छ होला पक्कै। हामी राष्ट्रिय शिक्षा नीति 2076 छलफलमा छौँ, भोलि चाहिँ त्यसो सकिन्छ। ल ठ्याक्क पठाउनु भएको रहेछ है त, फेरि स्क्रिन सेयर गरेँ साथीहरू। देख्नु भएको छ नि है, देख्नु भएको छ कि छैन साथीहरू? ल उत्तर लेख्न थाल्नुहोस् है, उत्तर लेख्न थाल्नु साथीहरू। प्रश्न नम्बर एक यस्तो छ साथीहरू, राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भयो? राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भयो? अप्सन क 2076-07-18, अप्सन ख 2076-05-18, अप्सन ग 2076-03-02 र अप्सन ग 2076-08-24। ल लेख्नुहोस् ल लेख्नुहोस्। लेख्दै जानुहोस् है साथीहरू। 2073-07-18 भन्नुभएको छ मौसमजी, सतीक्षजी ए भन्नुभएको छ, अरू साथीहरू लेख्दै जानुहोस् साथीहरू। लेख्दै जानुहोस् है ल, जो जो साथीहरूले मौसमजी 73 त अप्सनै छैन नि, 73 अप्सन छैन, राष्ट्रिय शिक्षा नीति 2076 भनिसकेपछि ख्याल गर्नु पऱ्यो है। ल अप्सन ए भन्नुभयो साथीको जवाब सही रहेको छ, 2076-07-18 है त साथीहरू। अगाडि बढौँ है, प्रश्न दुई, शिक्षित सभ्य हेर्नुहोस् त, शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण समृद्धि राष्ट्रिय शिक्षा नीतिको, राष्ट्रिय शिक्षा नीति 2076 के हो यो के हो त? अप्सन क दूरदृष्टि हो कि, अप्सन ख लक्ष्य हो कि, अप्सन ग दृष्टिकोण हो कि, अप्सन घ गन्तव्य हो? ल लेख्नुहोस् उत्तर लेख्नुहोस् है। मौसमजी 2A भन्नुभएको छ, एन्जिलाजी 2A भन्नुभएको छ, सदीक्षाजी 2A भन्नुभएको छ, अरू साथीहरूले पनि उत्तर लेख्नु साथीहरू, उत्तर लेख्नुहोस् है।
ल जो जो साथीहरूले ए लेख्नु भएको छ उहाँहरूको जवाब सही रहेको छ, अगाडि बढौँ। प्रश्न नम्बर तिन, सबै तहको शिक्षालाई प्रतिस्पर्धी प्रविधि मैत्री रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने राष्ट्रिय शिक्षा नीतिको के हो? दूरदृष्टि हो कि लक्ष्य हो कि दृष्टिकोण हो कि गन्तव्य हो? ल लेख्नुहोस् उत्तर। ल जो साथीहरूले बी भन्नुभएको छ, बी भन्नुभएको छ लक्ष्य भन्ने साथीहरूको जवाब सही रहेको छ। प्रश्न चार पनि पढेको विषयवस्तु साथीहरू, राष्ट्रिय शिक्षा नीति 2076 जारी भएपछि खारेज गरिएका नीतिहरू कुन कुन हुन्? अप्सन क शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062, अप्सन ख अनौपचारिक शिक्षा समिति 2063, अप्सन ग उच्च शिक्षा नीति 2072 र अप्सन घ माथिका सबै। ल लेख्नुहोस् त साथीहरू उत्तर लेखिरहनुहोस् है। उत्तर लेख्दै जानुहोस् है। ल जो जो साथीहरूले चारको डी भन्नुभएको छ तब राइट हुनुहोस् साथीहरू, है त अगाडि बढौँ। प्रश्न पाँचमा जाउँ, राष्ट्रिय शिक्षा नीति 2076 कतिवटा रणनीतिहरू तयार गरेको छ? ल लेख्नुहोस्, सङ्ख्या नसोध्ला जाँचमा, सोधिहाल्यो भने जान्न पनि पऱ्यो फेरि। रणनीतिहरू है साथीहरू, रणनीतिहरू हुन्, नझुकिनु होला। यसको सही जवाब 33 है, 33 रणनीति। उद्देश्यहरू लेख्नुहोस्, प्रश्नमा छ उद्देश्यहरू लेख्नुहोस्। राष्ट्रिय शिक्षा नीति 2076 कतिवटा उद्देश्यहरू तयार पारेको छ? अप्सन क 13, अप्सन ख 33, अप्सन ग 43 र अप्सन घ 12। ल लेख्नु साथी। ल फेसबुक लाइभबाट हामीसँग जोडिनु भएको साथीहरूलाई म स्वागत गर्छु। फेसबुकमा आज हामी अलि ढिलो जोडिएका छौँ। ल लेख्नुहोस् है। राष्ट्रिय शिक्षा नीति 2076 कतिवटा उद्देश्यहरू तयार पारेको छ? विद्यालय शिक्षाको उद्देश्य होइन है साथीहरू, विद्यालय शिक्षाको उद्देश्य झै मान्य साथीहरूले 12 लेख्ने रहनु भएको छ र यो विद्यालय शिक्षाको उद्देश्य होइन, राष्ट्रिय शिक्षा नीतिका उद्देश्यहरू भने भने बुझ्ने हो, राष्ट्रिय शिक्षाको नीतिका उद्देश्यहरू भनेर बुझ्ने हो। ल जो जो साथीहरूले क लेख्नु भएको छ उहाँको जवाब सही रहेको छ साथीहरू। ल 13 है त, अगाडि बढौँ प्रश्न नम्बर 7 मा। प्रश्न 7 यस्तो छ साथीहरू, राष्ट्रिय शिक्षा नीति 2076 कतिवटा नीतिहरू तयार गरेको छ? हेर्नुहोस् त नीतिहरू कतिवटा, अप्सन क 13, अप्सन ख 33, अप्सन ग 55, अप्सन ग 305।
सतीशा जी सी भन्नुभएको छ, मौसम जी 55 भन्नुभएको छ, एन्जिला जी सी भन्नुभएको छ, अरू साथी लेख्दै जानुहोस्। लक्ष्मण जी 13 भन्नुभएको छ, सायद अगाडिको लेख्नुभयो कि। र नीतिहरू चाहिँ 55 है साथीहरू, उद्देश्यहरू उद्देश्यहरू 13 वटा। अब कार्यनीति हामीले अहिले क्लासमा रेगुलर क्लासमा छलफल गरेका छौँ यसको बारेमा। थर्ड लास्ट क्वेसन पनि हो, कार्यनीतिहरू कतिवटा ल लेख्नुहोस्। कार्यनीतिहरू लेख्नुहोस्। ल जो जो साथीहरूले अप्सन डी भन्नुभएको छ 306 राइट है त। अब 9 नम्बरमा जाउँ साथीहरू। राष्ट्रिय शिक्षा नीति 2076 पहिलो उद्देश्य कुन हो? 13 वटा उद्देश्य छन्, छलफल गऱ्यौँ हामीले, त्यसरी पहिलो उद्देश्य कुन हो ल लेख्नुहोस्। 9 को उत्तर लेख्नुहोस् है। प्रश्न 9 को उत्तर लेख्नुहोस् है साथीहरू। एनजिएलजी 9 को क भन्नुभएको छ, अरू साथीहरू लेख्नुहोस्। फेसबुक लाइभबाट जोडिनु भएको साथीहरूलाई पनि म लेख्न अनुरोध गर्दछु। एसी क्विन भन्ने साथीले ए लेख्नु भएको छ, ज्योति प्रकाशजीले क भन्नुभएको छ, रमेशजी बी भन्नुभएको छ। र यसो सही जवाब अप्सन क है साथीहरू, क। मैले के भनेको थिएँ भन्दा सुरुमा प्रारम्भिक बाल विकास छ भने नि, त्यसपछि अझ लास्ट क्वेसन पनि हो यो, दोस्रो कुन हो ल भन्नुहोस्। प्रारम्भिक बाल विकास पछि बच्चाहरू के पढ्छन्, केही नै हो त्यसरी हेर्नु। बेगमजी मिली भन्नुभएको छ, राम्रो। 10 को लेख्नु साथीहरू, 10 को लेख्नु। हो महेशजी ख भन्नुभएको छ, सन्साजी ख भन्नुभएको छ, बेगमजीले मिल्यो भन्नुभएको छ अगाडिको, एन्जेलजी 10 को बी भन्नुभएको छ। ल नम्बर बेगमजी, दोस्रोमै छ है। ए प्रारम्भिक बाल विकास पछि आधारभूत आउँछ, आधारभूति पछि माध्यमिक आउँछ, माध्यमिक पछि प्राविधिक तथा व्यवसायिक शिक्षा आउँछ। तर पनि कतिवटा नम्बर भनेर नसोध्ला, तर पनि कुन हो कुन होइन यस्तो गरेर आउनुहुन्छ ल साथीहरू। मैले स्टक सेयर गरेँ, आजलाई लगभग सकिएको छ। स्टक सेयर गर्नुभन्दा अगाडि यहाँहरूको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। ल मैले स्टप सेयर गरेँ है साथीहरू, केही छ भने ल सर्टली राख्नुहोस्, केही छ भने सर्टली सोध्नुहोस् आजको छलफलबाट विशेष गरी। अन्यथा हामी अहिले सोध्छौँ, अहिले फेरि 9 बजी भेटिन्छौँ साथीहरू। 9 बजी प्राथमिक तहको 22 गतेलाई लक्षित हाम्रो फुल सेट डिस्कसन हुन्छ। त्यसमा चाहिँ यसमा हामी करिब 1 घन्टा लाइभ क्लास गर्छौँ, अनि करिब 12 घन्टा कहिले अलिक छिटो पनि हुनसक्छ, स्क्रिन सेयरमा अलिक छिटो हुन्छ।
क्वेश्चन एन्सरमा जान्छौँ हामी। ल केही चाहियो भने भन्नु साथीहरू, नत्र भने अहिले छ। हस् यति गरौँ साथीहरू है त, यहाँ गरौँ आएन। ल थ्याङ्क यू एभ्री वान। नौ बजेको क्लासमा भेटौँला है साथीहरू। तपाईँहरू लाइसेन्स मात्रै दिँदै हुनुहुन्छ भने पनि आउनु होला, त्यहाँ करिब 20 वटा जति शिक्षाको प्रश्नहरू छलफल गर्छौँ हामी। हामी सकिसक्यो है पिएससी क्विन्जी, हामी 6:30 बजीबाट सुरु गर्छौँ, सकिसक्यो है। तपाईँ नियमित क्लासमा जोडिनु पऱ्यो क्या, यो लाइभ त फेसबुकमा भर्खरै लाइभ भएको थियो, तपाईँहरू भर्खर सुरु भयो भने सोच्नु होला, हाम्रो क्लास त 6:30 बजीबाट गइरहेछ अरे। हस् ल थ्याङ्क यू।